नमस्ते साथीहरू। तपाईँहरूले हेरिराख्नु भएको छ नेपाल सिभिल इन्जिनियरिङ लोकसेवा प्रिपरेसन। म छु तपाईँहरूको साथी सङ्गम महर। आज म तपाईँहरूलाई नेपाल सिभिल इन्जिनियरिङ को सेनिटरी 2068 सालमा सोधेको केही क्वेसनको तपाईँलाई उत्तरसहित दिनेछु। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँलाई केही नलेज पक्कै पनि प्रदान हुनेछ। तपाईँहरूलाई सिभिल इन्जिनियरिङ, सिभिल सब इन्जिनियरिङ, सिभिल सब असिस्टेन्ट, सिभिल सब इन्जिनियरिङमा पक्कै पनि यसले हेल्प गर्नेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियोलाई र तपाईँहरूले सेयर पनि गरिदिनु होला। तपाईँको लागि हामी इन्जिनियरिङ लोकसेवा पार्ट 2 तर्फ लिन चाहन्छु। 2068 सालको सेनिटरीमा सङ्घमा सोधेको प्रश्न हामी तपाईँलाई राख्नेछु। कृपया एकदम ध्यान दिएर सुन्नु होला र तपाईँलाई कुनै कन्फ्युज लाग्छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। हामी तपाईँहरूलाई प्रश्न पार्नेछु। तपाईँको लागि रहेको छ, तपाईँको लागि म 1 नम्बर प्रश्न राख्न चाहन्छु। 1 नम्बर प्रश्न तपाईँको लागि यस्तो रहेको छ। तपाईँको लागि 1 नम्बर प्रश्न यस्तो रहेको छ। कृपया ध्यान दिएर सुन्नु होला। द ल्याटिट्युड अफ ट्राभर्स लेग इज obtained by multiplying its length by अप्सन ए भन्छ टेन्जेन्ट अफ इट इज रेडियस बेरिङ, बीमा रहेको छ साइन अफ इट इज रेडियस बेरिङ, सीमा रहेको छ कोसाइन अफ इट इज रेडियस बेरिङ र डीमा रहेको छ कस्क्यान्ड अफ इट इज रेडियस बेरिङ। यसको राइट एन्सर रहेको छ अप्सन सी कोसाइन अफ इट इज रेडियस बेरिङ। तपाईँको लागि हामी अर्को प्रश्न राख्छु। कृपया ध्यान दिएर सुन्नु होला। प्रश्न नम्बर 2 तपाईँको लागि यस्तो रहेको छ। तपाईँको लागि अर्को प्रश्न यस्तो रहेको छ। 2 नम्बर प्रश्न, अ क्लोज कन्टुर लाइन विथ one or more lower inside one inside it is represent। एउटा क्लोज काउन्टरमा 1 or more चाहिँ इन्साइड लोर हुँदै गएको छ भने त्यसको भ्यालु भनेको त्यसलाई हामी चाहिँ के रिप्रेजेन्ट गर्छौँ। अप्सन एमा छ ल्याग, अप्सन बीमा हिल छ, अप्सन सीमा भ्याली, अप्सन डीमा क्लिप छ। यसको राइट एन्सर अप्सन बी हिल चाहिँ यसको राइट एन्सर हुन्छ। कृपया यसको राइट एन्सर अप्सन बी। तपाईँको लागि अर्को प्रश्न रहेको छ 3 नम्बर, द लोकस अफ पोइन्ट्स फर व्हिच द सम अफ द डिस्टेन्स फ्रम इच पोइन्ट टु टु फिक्स पोइन्ट इज इक्वल इज कल्ड। अप्सन नम्बर 3 प्रश्न नम्बर 3ले भनेको छ एउटा लोकसको पोइन्टको बारे चाहिँ तपाईँको सम अफ द डिस्टेन्सको सम चाहिँ फ्रम इच पोइन्ट होइन प्रत्येक पोइन्टबाट टु फिक्स पोइन्टबाट इक्वल हुन्छ भने चाहिँ यसको अप्सन रहेको छ एमा हाइपरबोला, बीमा इलिप्स, सीमा कोन र डीमा रहेको छ प्याराबोला। यसको राइट एन्सर रहेको छ बी तपाईँको इलिप्समा चाहिँ यसको राइट एन्सर अप्सन बी रहेको छ। क्वेसन नम्बर 4 तपाईँको लागि यस्तो रहेको छ। इफ पी इज द प्रिन्सिपल एमाउन्ट, आई इज द रेट अफ इन्ट्रेस्ट एन्ड एन इज द नम्बर अफ पिरियड्स इन इयर्स, देन इन्ट्रेस्ट फ्याक्टर अप्सन एमा रहेको छ 1 प्लस आई इन्टु एन इन्टु आई, बीमा रहेको छ एनआई माइनस 1, सीमा रहेको छ एनआई र डीमा रहेको छ नन अफ दि एबभ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए। तपाईँको राइट एन्सर ए रहेको छ। र क्वेसन नम्बर 5 तपाईँको लागि यस्तो छ, द फाइनेन्सियल एनालाइसिस हेल्प्स टु द जज। अप्सन एमा रहेको छ द अपरेसनल इफिसियन्सी अफ फाइन, बीमा रहेको छ द फाइनेन्सियल पोजिसन अफ द फाइन र डीमा रहेको छ बोथ अफ दि एबभ, सीमा रहेको छ बोथ अफ दि एबभ, डीमा रहेको छ नन अफ दि एबभ। यसको राइट एन्सर रहेको छ अप्सन सी बोथ अफ दि एबभ राइट एन्सर हो।
तपाईँको लागि हामी क्वेसन नम्बर 5 राख्छु। द इन्टरनल रेट अफ रिटर्न्स IRR इज द डिस्काउन्ट रेट द्याट अप्सन एमा रहेको छ इक्वल टु अ प्रोजेक्ट NPV टु 0 इक्वल टु अ प्रोजेक्ट NPV टु -1 सीमा रहेको छ इक्वल टु अ प्रोजेक्ट NPV टु +1 र डीमा रहेको छ नन अफ दि एबभ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए इक्वल टु प्रोजेक्ट NPV टु 0 हुन्छ। यसको चाहिँ हाम्रो इन्टरनल रेट अफ रिटर्न चाहिँ हाम्रो रेट अफ रिटर्न चाहिँ के हुन्छ इक्वल टु 0 प्रोजेक्ट चाहिँ इक्वल टु 0 हुन्छ क्या इक्वल टु प्रोजेक्ट NPV टु 0 सँग चाहिँ यसको चाहिँ IRR चाहिँ डिस्काउन्ट रेट हुन्छ। तपाईँको लागि प्रश्न नम्बर 7 रहेको छ द मेन अब्जेक्टिभ अफ सेन्सिटिभिटी एनालाइसिस अफ अ प्रोजेक्ट इज टु एक्जामाइन द ए अप्सन रहेको छ तपाईँको लागि प्रोडक्टिभिटी, बी चाहिँ प्रोफिटेबिलिटी र सी रहेको छ सर्टेनिटी र डीमा रहेको छ सस्टेनेबिलिटी। यो चाहिँ राइट एन्सर रहेको छ यसको सर्टेनिटी यसको राइट एन्सर सी रहेको छ अनसर्टेनिटी। अब्जेक्टिभ अफ द सेन्सिटिभिटीको अब्जेक्टिभ भनेको सर्टेनिटी हुन्छ। अब तपाईँको लागि क्वेसन नम्बर 8 रहेको छ द इन्टरनल रेट अफ रिटर्न IRR इज द रेट अफ रिटर्न युज्ड इन क्यापिटल बजेटिङ टु मेजर एन्ड कम्पेयर द के हुन्छ अफ इन्भेस्टमेन्ट। यसको अप्सन एमा छ भल्नेरेबिलिटी, अप्सन बीमा रहेको छ भेरिएबिलिटी, अप्सन सीमा रहेको छ साइज, अप्सन डीमा रहेको छ प्रोफिटेबिलिटी। रेट अफ रिटर्न भनेको तपाईँको कति चाहिँ तपाईँको नाफा रेट कमाउनु भयो इन्ट्रेस्ट रेट चाहिँ दिनुभयो भनेको यसको राइट एन्सर रहेको छ क्वेसन नम्बर 8 को प्रोफिटेबिलिटी यसले मेजर गर्छ बजेटिङ क्यापिटल बजेटिङलाई मेजर गर्छ एन्ड के गर्छ कम्पेयर टु कति चाहिँ नाफा हुन्छ भनेको चाहिँ अप्सन नम्बर डी चाहिँ यसको राइट एन्सर हो। तपाईँको लागि चाहिँ 9 नम्बर रहेको छ इफ होइन इफ द इन्भेस्टमेन्ट अफ फाइम मेक वुड होइन साझेदारीका संस्थाहरूले चाहिँ इन्भेस्टमेन्ट लगानी चाहिँ वुड होइन भ्यालु फ्रम दि फाइम इट मिन्स द NPV लेस देन 0 सरी के हुन्छ अप्सन एमा 8 छ, बीमा सबट्र्याक्ट गर्नुपर्छ अरू मल्टिप्लाई गर्नुपर्छ अरू नन अफ द एबभ। यसको राइट एन्सर रहेको छ तपाईँको लागि सबट्र्याक्ट अप्सन नम्बर बी चाहिँ रहेको छ राइट एन्सर सबट्र्याक्ट गर्नुपर्ने NPV चाहिँ लेस देन 0 हुन्छ त्यसलाई सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। र 10 नम्बर प्रश्न तपाईँको लागि यस्तो रहेको छ द रेसियो अप्टेन बाई डिभाइडिङ क्विक एसेस्ट बाई करेन्ट लिएबिलिटी इज कल्ड के भन्छ यसलाई चाहिँ हामीले टर्नओभर रेसियो, एसिड टेस्ट रेसियो, सल्भेन्सी अर नन अफ दि एबभ दिज होइन नन अफ दिज एबभ। यसको राइट एन्सर रहेको छ तपाईँको लागि हामी चाहिँ एसिड टेस्ट रेसियो चाहिँ हामीले भन्छु यसलाई चाहिँ होइन। तपाईँको लागि 11 नम्बर क्वेसन यस्तो रहेको छ विच अफ दि फलोइङ ह्याज लिस्ट सिग्निफिकेन्स इन बेनिफिट कस्ट एनालाइसिस अफ पब्लिक प्रोजेक्टको लागि सबभन्दा कम चाहिँ सिग्निफिकेन्स कुन हुन्छ भने तलको मध्ये बेनिफिट रेसियोमा। यसको राइट अप्सन नम्बर ए रहेको छ आइडेन्टिफिकेसन अफ रिलेभेन्ट बेनिफिट एन्ड कस्ट, मेजरमेन्ट अफ बेनिफिट एन्ड कस्ट, ट्रिटमेन्ट अफ अनसर्टेनिटी, क्यालकुलेसन अफ पेब्याक पिरियड चाहिँ हाम्रो सबभन्दा लिस्ट चाहिँ के हुन्छ सिग्निफिकेन्स इन बेनिफिट कस्ट रेसियो चाहिँ हाम्रो क्यालकुलेसन अफ पेब्याक पिरियड चाहिँ हुन्छ। र तपाईँको लागि हामीले अर्को प्रश्न राख्न गइरहेका छौँ क्वेसन नम्बर 12 इन विच इयर होइन कुन इयरमा चाहिँ BS विक्रम सम्वत वाज द नेपाल इन्जिनियरिङ एक्ट होइन प्रोमुलगेटेड अथवा प्रोमुलगेसन कुन BSमा चाहिँ हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिल चाहिँ प्रोमुलगेसन भएको थियो अथवा स्थापना भएको थियो भनेर चाहिँ यसको राइट एन्सर रहेको छ तपाईँको लागि अप्सन नम्बर बी 2055 रहेको छ यसको राइट एन्सर। र अप्सन नम्बर तपाईँको लागि क्वेसन नम्बर अर्को रहेको छ तपाईँको लागि क्वेसन नम्बर तपाईँको लागि रहेको छ
सरी चाहिँ यो चाहिँ अलि घुम्न गयो तपाईँको लागि म माफी चाहन्छु। म स्क्रिनबाट चाहिँ तपाईँलाई क्वेसन देखाइरहेको छु। क्वेसन नम्बर 13 रहेको छ, एज होइन पर नेपाल इन्जिनियरिङ काउन्सिल एक्ट 2055 द टेन्युर अफ द मेम्बर अफ द काउन्सिल इज। काउन्सिल नेपाल इन्जिनियरिङ काउन्सिलको अवधि कति हुन्छ? एकपल्ट तपाईँले जितेर जानुभयो इन्जिनियरिङ काउन्सिलमा सदस्यहरूको चाहिँ हाम्रो टेन्युर चाहिँ अवधि मेम्बरहरू सदस्यहरूको टेन्युर अवधि त्यो चाहिँ सञ्चालन गर्ने अवधि कति हुन्छ भन्ने कुरा हुन्छ। यसको राइट एन्सर चाहिँ रहेको छ 4 इयर्स। हाम्रो बीको मिनिमम इयर भनेको पढ्ने इयर भनेको 4 इयर हुन्छ, यसको टेन्युर पनि 4 इयर नै हुन्छ। अब तपाईँको लागि क्वेसन नम्बर 15 रहेको छ, द रजिस्टर्ड इन्जिनियर होइन जो चाहिँ इन्जिनियर्स इन नेपाल इन्जिनियरिङ काउन्सिल सुड ह्याभ टु रिन्यू देयर रजिस्ट्रेसन इन। नेपाल इन्जिनियरिङ काउन्सिलमा रजिस्टर भएको इन्जिनियरले तिनीहरूको रजिस्ट्रेसनलाई चाहिँ कति वर्षमा रिन्यू गर्नुपर्छ भन्ने कुरा छ। यसमा चाहिँ अप्सन नम्बर ए चाहिँ एभ्री इयर, अप्सन नम्बर बी एभ्री 2 इयर्स, अप्सन नम्बर सी एभ्री 4 इयर्स, अप्सन नम्बर डी रहेको छ नन अफ दी इयर। यो चाहिँ हाम्रो अहिले चाहिँ यति वर्ष रिन्यू गर्नुपर्छ भनेर चाहिँ कुनै कानुन व्यवस्था गरेको छैन, त्यसैले चाहिँ हाम्रो नन अफ दी एबभ छ। रजिस्टर रजिस्टर भएपछि हामी अर्को पटक चाहिँ रजिस्टर गर्ने यति अवधि भनेर तोकेको छैन अहिले, त्यसैले अप्सन नम्बर डी रहेको छ। तपाईँको लागि क्वेसन नम्बर 15 यस्तो छ, इन्जिनियर्स स्याल नट डिस्क्लोज विथआउट होइन डिस्क्लोज गर्दैन विथआउट पनि डिस्काउन्ट हामीले बन्द गरेको डिस्क्लोज गरेको भनेको कन्फिडेन्सियली इन्फर्मेसन होइन कन्सर्निङ द बिजनेस अफेयर अर के भन्छ टेक्निकल प्रोसेस अफ एनी पर्सन अर के भन्छ फर्मर क्लाइन्ट अफ इम्प्लोयर अर पब्लिक बडी अन हुइज दे सब। तिनीहरूले कुन सब गरिरहेको हुन्छ, सर्भिस दिइरहेको हुन्छ भन्ने कुरा छ। यसको राइट एन्सर अप्सन नम्बर ए रहेको छ तपाईँको लागि डिटिङ, अप्सन नम्बर बी रहेको छ गेटिङ पेड, अप्सन नम्बर सी रहेको छ रेन्युमेरेसन रेमुनेरेसन, अप्सन नम्बर डी रहेको छ कन्सेन्ट। यो चाहिँ हाम्रो राइट एन्सर रहेको छ कन्सेन्ट, सहमति गर्नुहुन्छ। इन्जिनियरले कुनै काम डिस्क्लोज गर्नु भन्ने सबै कुरामा चाहिँ सहमति गर्नुपर्ने हुन्छ। राइट एन्सर डी रहेको छ तपाईँको लागि। अब हामी चाहिँ अर्को 16 नम्बरतिर जान्छौँ तपाईँको लागि। रेक्टेङ्गुलर सेक्सन विथ होइन डेप्थ डी छ एन्ड ब्रेथ बी छ अफ अ बिम सब्जेक्ट टु अ सेयर फोर्स चाहिँ सब्जेक्ट भइरहेको छ होइन बीतिर भइरहेको छ। द म्याग्निट्युड होइन द म्याग्निट्युड अफ अ सेयर होइन स्ट्रेस एट अ टप इजमा चाहिँ स्ट्रेस सेयर म्याग्निट्युड अफ सेयर स्ट्रेस एट अ टप इज अफ रेक्टेङ्गुलर बिम इज अप्सन नम्बर बी बाई बिडी, बीमा रहेको छ 3b/2bd, अप्सन नम्बर सी रहेको छ 3b/4bd, अप्सन नम्बर डी रहेको छ 0। यसको राइट एन्सर 0 नै हुन्छ।